नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुडा थोकी मुख्य समाचार क्षेत्रीय शक्तिमा उदयमान भारतले कुनै पनि छिमेकीसँग सौहार्दपूर्ण सम्बन्ध राख्न सकेन भारतीय अतिक्रमण रोक्न कठोर निर्णय लिन सक्ने नेतृत्वको खाँचो भारतीय चलचित्र आदि पुरुषको सम्वादबारे निर्माता कम्पनीले मेसालाई पठायो प्रष्टीकरण नेपालीको भावनामा ठेस रहेको भन्दै माफी माग अविरल वर्षाले पूर्वी पहाडमा ठुलो क्षति बाढी र पहिरोमा परि पच्चिस एकजनाको ज्यान गयो पचास करोडको भौतिक क्षति भएको सरकारको भनाई माओवादी सहितका चार दलले आज समाजवादी मोर्चा घोषणा गर्ने साझा मुद्दा लक्ष्य उद्देश्य र प्राथमिकता सहितको पन्ध्र बुद्ध प्रतिबद्धता तय सरकारले विनियोजन गरेको बजेटमा स्थानीय तहको असन्तुष्टि यथास्थितिमा बजेट पारित गर्न नदिने नेकपा उपाध्यक्ष पाण्डेको चेतावनी अमेरिकी विदेश मन्त्री ब्लिकेन चीन भ्रमणमा पाँच वर्षमा अमेरिकाको कुनै विदेश मन्त्रीको यो पहिलो भ्रमण दुवै देशबीच सम्बन्ध सुधार र युक्रेन युद्ध यस छलफलका एजेन्डा र मालदिप्समा जारी फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपको लिग चरणमा नेपाल शीर्ष स्थानमा मालदिप्स पचहत्तर अडसठी स्कोरले पराजित चार खेलमा नेपालको सात अङ्क आर्थिक सामाजिक र सांस्कृतिक रूपमा नेपाल र भारत बीचको सम्बन्ध अत्यन्तै निकट छ जनस्तरमा दुई मुलुक बीच हार्दिकता पनि पाइन्छ तर जब यो राजनीतिक स्तरमा प्रवेश गर्छ त्यसपछि अनगिन्ती समस्याहरूले जेलिन थाल्छ क्षेत्रीय शक्तिका रूपमा उदाइरहेको भारतले नेपाल लगायतका उसका छिमेकी राष्ट्रहरूसँग गर्ने व्यवहार हेपाहा प्रवृत्तिको छ सीमा होस या सांस्कृतिक विषयमा नेपालप्रति हुने अतिक्रमणले वातावरणलाई जहिले पनि धमिलो बनाइरहेको छ नेपालको हितमा सिठाडो पारेर बोल्ने हिम्मत नभएका नेतृत्वको कारण मुलुक जहिले भागबाट अपहेलित हुनु परेको छ एक रिपोर्ट धेरै पहिलादेखि नेपाल भारत सम्बन्धको कुरा उठ्दा रोटी बेटीको सम्बन्ध बारे चर्चा चल्छ भारतभित्र क्षेत्रीय रूपमा अन्तराष्ट्रवाद मौलाउँदै गएको छ क्षेत्रीय शक्तिमा उदयमान भारतले कुनै पनि छिमेकीसँग सौहार्द सम्बन्ध राख्न सकेको छैन भइरहेका सम्बन्ध पनि भत्कने क्रममा छन् दक्षिण एसियामा आफूलाई शक्ति राष्ट्रका रूपमा प्रस्तुत गर्दै आएको भारतले छिमेकी देशहरूको राजनीतिमा अनावश्यक हस्तक्षेप गर्ने गरेको छ भारतको यस्तो दादागिरी विरुद्ध चीन र पाकिस्तानले सैनिक शक्ति नै प्रयोग गरिरहेका छन् भारतले पाकिस्तानलाई आफैबाट छुट्टिएको क्षेत्रको रूपमा व्यवहार गर्छ श्रीलङ्कालाई भारतकै तटवर्ती रिपमा बङ्गलादेशलाई भारतले बनाइदिएको राज्य ठान्छ नेपाललाई आफू अनुकूल बनाउन खोज्छ भुटानलाई आफ्नै सुरक्षा छाताभित्रको राज्य मानेको छ उसको यस्तो व्यवहारप्रति कोही पनि छिमेकी राष्ट्र खुसी छैनन् भारतसँग सीमा जोडिएका हरेक राष्ट्रले भारतको व्यवहार अनुसार तत्तत् समयमा यथोचित जवाफ दिँदै आएका छन् तर पछिल्लो समय नेपाल भारतको दबाव र प्रभावबारे बेखबर जस्तै देखिन्छ भारतले नेपाली भूभाग लिपुलेक लिम्पिया धुरा र कालापानी समेटेर जारी गरेको नक्सा होस् वा केही समय अघि नेपालको लुम्बिनी लगायतका भूभाग समेटेर भारतले आफ्नो नयाँ संसद भवनमा राखेको सांस्कृतिक नक्सा वा भारतीयहरूले नेपालका विभूतिहरूको जन्म नै आफ्नो देशमा भएको हो भनेर दिने अभिव्यक्ति यी सबै कदमहरू नेपालको सार्वभौमिकता माथिको अतिक्रमण हो अतिक्रमण सेना र हात हतियारको प्रयोगले मात्र हुँदैन अरूको सीमा मिच्नु अरू राष्ट्रको भूभाग आफ्नो देशको मुरलमा राख्नु अरू देशका विभूतिहरूको जन्मस्थल आफ्नो देशमा हो भन्नु पनि अतिक्रमण हो जुन अतिक्रमण भारतले निरन्तर रूपमा गर्दै आइरहेको छ नेपालभित्र भारतले यसरी गरिरहेको अतिक्रमणबारे हाम्रो नेतृत्वले जवाफ नदिनु नेतृत्वको निकम्मापन मात्रै होइन सार्वभौम राष्ट्रमाथिकै अपमान पनि हो नेपाली नेताहरू आफैले आफ्ना विषय समस्या किनारा लगाउन नसक्ने भएकै कारण यहाँको राजनीतिमा भारतको प्रभुत्व देखिने गरेको छ र्थात् हाम्रै नेतृत्वको मौनताले भारतीय हस्तक्षेपकारी भूमिका बलियो हुँदै गइरहेको छ नेपालले लामो समयदेखि नेपाल भारत बीच देखिएका कुनै पनि विवादित विषयबारे न त भारतलाई प्रश्न गर्न सकिरहेको छ न त नेतृत्व आफ्ना जनता र आफ्नो राष्ट्रप्रति जवाफदेही छ नेपालले कहिलेकाहीँ विवादित विषयमा कुरा उठाइहाले पनि भारतले रोटीबेटीको कुरा उठाएर रो, मूल मुद्दामा कुरा गर्न चाहँदैन जसका कारण नेपाल भारत सम्बन्ध सुमधुर हुन सकिरहेको छैन जबसम्म दुवै देशका नेताहरू सम्प्रभुता प्रति संवेदनशील हुँदैनन् तबसम्म जनस्तरमा पनि सौहार्द सम्बन्ध कायम हुन सक्दैन भारतसँग नेपालले पारस्परिक सम्बन्ध होइन आधुनिक संरचना अनुसार सम्बन्ध स्थापित गर्न सक्नुपर्छ दुई देश बीचको सम्बन्धमा चर्चा चल्दा सधैँ धार्मिक र पारम्परिक कुरा मात्र हुनु ठिक होइन अब नेपाल भारत सम्बन्ध पुनपरिभाषित हुनुपर्छ जसका लागि नेपालभित्र कठोर निर्णय लिन सक्ने नेतृत्वको खाँचो छ जबसम्म श्रीमा पारीबाट निर्देश भएर हाम्रो देशको सत्ता सञ्चालनका चाकरी गर्न जान्छन् तबसम्म उनीहरूले सम्मान गर्ने ठाउँ रहँदैन अहिले भइरहेको यही हो अन्यथा एउटा महानगरपालिकाका प्रमुख बालेन्द्र बालले भारतलाई दिएको चुनौती जति पनि केन्द्र सरकारको सिङ्गो राज्य सत्ताले दिन नसक्नु आफैमा अनुत्तरित प्रश्न हो बालेन्द्र शाहले भारतलाई दिएको चुनौती देखेर रा। सिङ्गो राज्य सत्तालाई लज्जाबोध हुनुपर्ने हो त्यसैले जुन दिन नेपालले भारतसँग स्पष्ट अडानसहित भारतसँगको सम्बन्धमा नयाँ परिभाषा खोल्छ त्यसपछि मात्र नेपालको समृद्धि सुरु हुन्छ भारतीय पक्षले गरिरहने नेपालमाथिको अतिक्रमण रोकिन्छ त्यसका लागि भारतले नेपालमाथि नाकाबन्दी लगाउला कि भनेर डराउने होइन नेपालले त्यस्ता नाकाबन्दीमै टेकेर आफ्नो अर्थतन्त्र चलायमान बन् हो यो कुराको गाम्भीर्यता बुझ्न जरुरी छ नेपाल भारतबाट सामान किनेर कहिले पनि समृद्ध हुँदैन हामीले आफूलाई अब्बल बनाउन अब आफै उत्पादनतर्फ लाग्नुपर्छ भारतको सहयोग लिँदासम्म भारतले नेपालप्रति गर्ने व्यवहार यस्तै हुन्छ किनकि माग्नेलाई कसैले इज्जत गर्दैन अब हामीसँग स्वावलम्बी बन्नुको विकल्प छैन माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो भारतीय चलचित्र आदिपुरूषको निर्माता कम्पनीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पत्र पठाएर चलचित्रको सम्वादबारे प्रष्टीकरण दिएको छ कम्पनीले इमेल मार्फत पत्र पठाएर मेयर शाहलाई स्पष्टीकरण दिएको हो कम्पनीकी राधा द्वासद्वारा हस्ताक्षरित पत्रमा विवादित सम्वाद माता सीताको जन्मस्थलसँग सम्बन्धित नभएर महिला विशेष गरेर भारतसँग सम्बन्धित रहेको कम्पनीले प्रष्टीकरण दिएको छ सीतालाई भारतीय छोरी भनेर सो चलचित्रमा उल्लेख गरेपछि मेयर शाहले शब्द नसच्याएसम्म काठमाडौँमा भारतीय चलचित्र चलाउन नदिने घोषणा गरेको केही घण्टामै कम्पनीले प्रष्टीकरण दिएको हो कम्पनीले कुनै पनि किसिमले नेपाली जनताको भावनामा ठेस पुर्याउने चलचित्रको उद्देश्य नरहेको बताउँदै माफी समेत मागेको छ यस चलचित्रलाई कलाको रूपमा बुझिदिन र इतिहासलाई धेरै दशकसम्म पुर्याउने चलचित्रको उद्देश्यलाई सहयोग गर्न आग्रह समेत कम्पनीले गरेको छ यसअघि बालनले आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट नहटाएको भन्दै काठमाडौँ महानगरपालिकामा भारतीय चलचित्र प्रदर्शन गर्न निषेध गर्ने भनेपछि सो स्पष्टीकरण आएको हो प्रमुख शाहले सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरमा कुनै पनि भारतीय चलचित्र प्रदर्शन गर्न आजदेखि निषेध गरिएको बताउनु भएको हो सामाजिक सञ्जाल मार्फत मेयर शाहले भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भने आपत्तिजनक सन्देश उक्त चलचित्रको मूल भागबाट हटाउन तीन दिन पहिले आह्वान गरेको स्मरण स्मरणसमेत गराउनु भएको छ भारतमा समेत चरको विवादमा रहेको दक्षिण भारतीय चलचित्र आदि पुरुष नेपालमा पनि विवादित बनेपछि हलवालाहरूले पनि आजबाट काठमाडौँ महानगरपालिकामा प्रदर्शन रोक्ने भएका छन् मनसुन सुरु भएसँगै परेको वर्षाको कारण पूर्वी नेपालका पहाडी जिल्लामा ठुलो क्षति भएको छ शनिबार राति आएको बाढी र पहिरोमा परे पच्चीसजना बेपत्ता भएका छन् बाढीले ठूलो भौतिक तथा मानवीय क्षति भएको हुन सक्ने भए पनि विवरण आउन बाँकी रहेको सुरक्षा निकायका अधिकारीहरूले बताएका छन् शनिबार राति सभाको हेवा खोलामा आएको बाढीमा मात्रै सोह्रजना बेपत्ता भएका छन् चयनपुर नगरपालिका स्थित हेवा खोलामा निर्माणाधीन जलविद्युत आयोजनामा उन्नाइसजना कार्यरत रहेकोमा सोह्रजना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाले जनाएको छ तिनजना भनेको सकुशल उद्धार गरेको छ सङ्खुवा सभाको पाँच पखन नगरपालिका पाँचमा एकजनाको सप भेटिएको छ शनिबार राति नै हेवा खोलामै आएको बाढीले पाँच थरको फिदीमा पाँचजना बेपत्ता भएका छन् भने पुलहरू बगेका छन् यस्तै फालेलुङ तीन खोला घारी सेपीमा पैह्रोले पुर्एका एक बालकको उद्धार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बाणीका कारण अवरुद्ध सड़क पुल निर्माण कार्य आइतबारदेखि थालनी गरिने बताउनु भएको छ आइतबार बसेको प्रतिनिधि सभा बैठकमा मन्त्री ज्वालाले पूर्वी नेपालका पहाड़ी जिल्लामा शनिबार रातिको अविरल वर्षाले पुर्याएको क्षतिबारे जानकारी दिनुभएको हो वहाँले सङ्खुवा सभा र पाँच उत्तरी क्षेत्रमा आएको बाढीका कारण अवरुद्ध सड़क पुल निर्माण कार्य आइतबारदेखि थालनी गरिने जानकारी दिनुभयो मन्त्री ज्वालाले सरकारले बाढीका कारण अवरुद्ध सड़क खुल्ला गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएको भन्दै बाढी पहिरोको कारण भौतिक पूर्वाधार सड़क र पुलको मात्रै करिब पचास करोड र केही मानवीय क्षति समेत भएको उल्लेख गर्नुभयो क्षति भएको खोलाको पुल भत्किएको ठाउँमा बेल ब्रिज बनाउन सुरु भएको पनि उहाँले बताउनु भयो ताप्लेजुङ जिल्ला जोड्ने मेची राजमार्ग स्थित हेवा खोलाको करिब छयालिस मिटर लामो पुल बगाउँदा र मेची राजमार्ग पूर्ण रूपमा अवरोध भएको छ त्यस्तै गरी तमर कोरिडोरको फिदिम चार र हिलियाङ साथ जोड्ने मजिमटार स्थित करिब पैँतालिस किलोमिटर लामो हेवाखोला बेली ब्रिज बगेको छ यसको अतिरिक्त पाँच सय मिटर जति यो अरुण कोरिडोरमा चाहिँ पाँच सय मिटर जति सडक संरचना भत्किएको छ बगाइएको छ त्यस्तै गरी मेची राजमार्गको फाल्गुना फाल्गुनानन्द गाउँपालिका भिरमा सडक अवरुद्ध भएको छ र त्यो सडक खुलाउनका निम्ति हाम्रो तर्फबाट सडक विभागको तर्फबाट प्रयास सुरु भइसकेको छ उहाँले बेली ब्रिज नबनेसम्म जमिनको सतहबाट नै डाइभर्सनको माध्यमबाट सडक खुलाउने तयारी सरकारको रहेको पनि जानकारी दिनुभयो मन्त्री ज्वालाले वर्षायाम सुरु भएसँगै बाढी पहिरोको कारण सडक अवरुद्ध हुने विषयलाई ध्यानमा राखेर रा, पूर्व तयारीको कामलाई अघि बढाएको पनि दावी गर्नुभयो प्रतिनिधि सभा बैठकको सुन्ने समयमा सांसदहरूले समय विषयमा सरकारको ध्यान कर आकर्षण गराएका छन् सांसदहरूले भारतले नेपालप्रति गरेको व्यवहारको विरोध गर्नुका साथै बाढी पहिरोबाट भइरहेको क्षतिको न्यूनीकरण गर्न शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा सरकारको ध्यान कर आकर्षण गराएका छन् गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिल वस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ अहिले फेरि यो आदि सिनेमाको नाममा सीता नेपाल भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन् गए राति अविरल वर्षाको कारण कोशी प्रदेश म आएको बाढी पहिरोको कारण पच्चिसजना व्यक्तिहरू देवता र ठूलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ

बिस प्रतिशत अधिकतम पाउनेमा यहाँ पचहत्तर प्रतिशत पच्चात बढी लिएको छ मेरो प्रश्न छ राज्यले कति नाफा खाएसम्म मात्र यो पालो नजारी हो या कालो बजारी हो यसरी जो गत असोज उन्नाइस गतेदेखि तेइस गतेसम्मको अविरल बाढीले गर्दा अर्काको घरमा बस्न बाध्य छन् सङ्घको बजेटले पनि र प्रदेशको बजेटले पनि तिनीहरूलाई छोएको छैन सभामुख महोदय त्यसैले यी एक सय घर दुरीहरू घर बनाउन रौतडमा जसरी चाहिँ राज्यले एकैपटक त्यहाँको एउटा हुरी पीडितलाई ज जसरी उद्धार गरेको थियो त्यो सूचीमा राख्न मैले गृह मन्त्रालयमा पनि यो सूची राख बुझाएको छु धेरै ठाउँमा किसानहरूले मकैको यसपालि एक गेडा पनि भित्राउने अवस्था छैन धानको बुट लगाउने बेलामा मलको हाहाकार भइराखेको छ पाँच किलो मल लिनलाई ले दुई दिन नागरिकता देखाएर लिनुपर्ने अवस्था छ गाई भैँसीलाई लम्की रोगले किसानहरूको हजारौँ गाई भैँसीहरू मरिराखेको छ आज ती गाई भैँसी पाल्ने किसानहरूले कुनै सरकारबाट क्षतिपूर्ति पाएको छैन सामुदायिक विद्यालय कर्मचारीहरूको जारी आन्दोलनतर्फ म नेपाल सरकारको पुनः ध्यान आकर्षण गराउन चाहन्छु यो आन्दोलन कर्मचारीहरूको पहिलो होइन र रहरको विषय पनि होइन एउटा बाध्यात्मक परिस्थितिमा पुर्याइएको अवस्था हो पछिल्लो पटक शिक्षा मन्त्रालयसित प्रत्येक विद्यालयमा एउटा कार्यालय सहयोगी र प्रत्येक माभिमा एउटा थप खरदार सरहको लेखापालको दरबन्दी दिने र न्यूनतम पारिश्रमिक दिने सहमति भएको छ समshaderule बैठकमा उठाएका विषयवस्तुलाई गम्भीरतापूर्वक लिनुपर्नेमा पनि जोड दिएका छन् माउन्टेन समाचारमा पालो भाइको छ ब्रेक ब्रेकपछि स्वागत छ अब बाँकी समाचार यसअघि नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले सङ्खुआ सभा ताप्लेजुङ लगायतका पूर्वी पहाड़ी जिल्लाहरूमा वर्षातसँगै आएको बाढ़ी र पहिरोबाट भएको क्षतिबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको थियो प्रतिनिधि सभाको आकस्मिक समयमा उहाँले सो घटनाका पीडितलाई राहत र उद्धार कार्यमा ढिलाइ नगर्न पनि सरकारसँग आग्रह गर्नु भएको हो सांसद भट्टराईले सो घटनाका कारण क्षतिग्रस्त पुल सड़क सुचारू हुने गरी आवश्यक व्यवस्था मिलाउन पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यान आकर्षण गराउनु भयो पूर्वी पहाडमा एउटा ठुलो मानवीय क्षति भौतिक क्षतिको अवस्था आज विद्यमान छ सभामुख महोदय महोदयले म मा सभामुख महोदय मार्फत नेपाल, नेपाल सरकारको यस विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु विशेष गरी यो स्थितिको सम्पूर्ण जानकारी यो सम्मानित सदनमा सरकारको तर्फबाट होस् भनेर म मा माग गर्न चाहन्छु यो विपदसँग सम्बन्धित भएको हुनाले गृहमन्त्रीज्यूले यसको सम्पूर्ण विपदको अवस्थाको जानकारी यो सदनमा गर्नुपर्छ भन्ने म सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु त्यसै गरिकन पुल सडकहरू क्षति पुगेका छन् त्यसको तत्कालै को अवस्था के छ भौतिक पूर्वाधार मन्त्रीज्यूले यस विषयमा सदनमा जानकारी दिन सभामुख महोदय मा मार्फत म मा जानकारी म मा, माग मा गर्न चाहन्छु सांसद भट्टराईले पीडितहरूको राहत र उद्धार कार्यमा जुट्न रेडक्रस लगायतका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आग्रह समेत गर्नुभयो त्यसै गरी एमालेका सचेतक महेश वर्तौलाले किसानले उत्पादन गरेका गोलभेडा लगायतका कृषि अनाजहरूको उचित मूल्यको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो कालीमाटी बजारमा गोलभेडाको उचित मूल्य नपाउँदाखेरि किसानहरूले सडक माने त्यसलाई फ्याँक्नुपर्ने अवस्था आएको दृष्टान्त पेश गर्दै ती सबै कृषि अनाजहरूको उचित मूल्यको व्यवस्था गर्न सरकारसँग उहाँले माग गर्नुभएको हो किसानहरूलाई आफ्ना अनाजहरूको क्षतिपूर्ति हुने गरी आवश्यक अनुदानको व्यवस्था गर्न पनि सरकारलाई उहाँले सचेत गराउनुभयो जसरी किसानहरूले उत्पादन गरेको आज बन्दाहरू कोबीहरू अन्य तरकारीहरू बारीमा बजार नपाएर मूल्य नपाएर सुकेर बसेको छ दुध किसानहरूले मूल्य नपाएर सडकमा पोख्नु परेको छ गोलबेँडा किसानहरूले मूल्य नपाएर यसरी सडकमा आज फ्याँकिरहनु परेको छ म नेपाल सरकारलाई कृषि मन्त्रालय कृषि मन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु ध्यान आकर्षण गर्न चाहन्छु किसानहरूका यी तमाम समस्याहरूलाई

नेकपा एकीकृत एक समाजवादी नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायतका दलहरू सहभागी हुने समाजवादी मोर्चाको घोषणा आज हुने भएको छ आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको दलका शीर्ष नेताहरूको बैठकले समाजवादी मोर्चा घोषणाको निर्णय गरेको हो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने कसरतमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र सहित चार दलले सोमबार समाजवादी मोर्चाको घोषणा गर्दैछन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समाजवादी क्रान्तिका लागि समाजवादी संयुक्त मोर्चाको तयारी गरेको बताइसक्नु भएको छ सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र जनता समाजवादी पार्टी नेकपा एकीकृत समाजवादी नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी लगायत दलहरू उक्त मोर्चामा सहभागी हुँदैछन् समाजवादी मोर्चा घोषणाका लागि कार्यदल नै गठन गरिएको छ माओवादी केन्द्र र नेकपा यसका बीचमा समाजवादी केन्द्र वा मोर्चा निर्माणको कुरा नयाँ भने होइन मंगसिरको चुनाव लगत्तै नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी सहितको समाजवादी मोर्चाको बहस थाल्नुभएका प्रचण्डले दश पुसमा एमालेसँग मिलेर प्रधानमन्त्री नियुक्ति हुँदा नेकपा एस जसपा लगायत अन्य दललाई बिर्सिनुभयो अहिले फेरि तीनै दललाई समेटेर समाजवादी मोर्चा बनाउँदै हुनुहुन्छ प्रचण्डको यो कदमलाई राजनीतिक अस्त्रको रूपमा लिएको छ मोर्चा मार्फत तत्कालका लागि सत्ता सञ्चालनमा प्रभाव देखाउने र दीर्घकालीन रूपमा पार्टी एकतासम्मको लक्ष्य रहेको बताइएको छ समाजवादी मोर्चा बनेपछि दुई सय पचहत्तर सदस्य प्रतिनिधि सभामा चौवन्न सीट सहित तेस्रो निर्णायक शक्ति बन्न सक्छ माओवादीका एकतीस जसपाका बाह्र र एकीकृत एक समाजवादीका दस सांसद छन् काँग्रेसका उनानब्बे र एमालेका उना अस्सी सांसद छन् मोर्चाको अवधारणा पत्रको मस्यौदा पनि तयार भइसकेको छ समाजवादको लक्ष्य पूरा गर्न आवश्यक सबै काममा मोर्चा केन्द्रित हुने नेताहरूको तर्क छ गत चार मंगिरको निर्वाचन अघि नै समाजवादी मोर्चा गठनको प्रयास को थियो, तर पटक पटकको प्रयासका बावजुद पनि सफल हुन सकेको थिएन निर्वाचनपछि पनि नेताहरूबीच दर्जनौ पटक छलफल भयो एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाको एकता तेइस फागुन दुई हजार सतहत्तरमा सर्वोच्चको फैसलाले भंग भएदेखि नै समाजवादी मोर्चाको पहल भएको थियो मोर्चामा सामूहिक नेतृत्व र आलोपालो अध्यक्षता गर्ने विषयमा समेत सहमति भइसकेको नेताहरू बताउँछन् यता समाजवादी मोर्चाको घोषणा गर्ने तयारी गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले मोर्चाप्रति तीखो टिप्पणी गर्नुभएको छ उहाँले फरक उद्देश्य बोकेका दलहरूको मोर्चाको कुनै औचित्य नभएको जिकिर भएको छ कमजोर हुँदा नजिकिने र शक्तिमा पुगेपछि टुक्रिने नेपाली राजनीतिक दलहरूको विशेषता नै हो अझै यो रोग नेपालका कम्युनिष्ट पार्टीमा झनै जकडिएको छ राजनीतिको मैदानमा कमजोर हुँदै गएका यी चार दलले बनाएको समाजवादी मोर्चा पार्टी, पार्टी एकतासम्मै पुग्ला या अनेक मोर्चाहरूको भिड़मा एक मोर्चाकै रूपमा मात्रै सीमित होला त्यसका लागि केही समय रिपोर्ट खानु पर्ने माउन्टेन टेलिभिजन एचडी का लागि प्रमिला भण्डारीको रिपोर्ट नेकपा एकिकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशभक्त बाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई एकता बद्ध गर्न समाजवादी मोर्चा बनाउन लागेको बताउनुभएको छ आइतबार वाणेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशभक्त वाम लोकतान्त्रिक र समाजवादी शक्तिहरूलाई मिलाएर समाजवादी मोर्चा बनाइने बताउनु भएको हो उहाँले सो मोर्चा वैचारिक हुने भन्दै निश्चित विचार र सिद्धान्तका लागि एकताबद्ध हुन स्वाभाविक भएको जुकिर गर्नुभयो समाजवादको दिशामा सम्मत भएका पक्षहरूलाई समेट्दै जाने अध्यक्ष राम्रो उद्देश्य बोकेर अगाडि बढेका समाजवादको दिशामा जान चाहने सबै शक्तिहरूलाई मिलाएर लानुपर्दछ भन्ने मान्यता बोकेर नै हामीले यो मोर्चाको कुरा ल्याएका छौँ त्यसमा सहमत भएका पक्षहरूलाई हामी समेट्दै जानेछौँ अहिले प्रारम्भिक चरणमा जो जो सहमत हुनुभएको छ उहाँहरू आउनुहुनेछ पछि अरू बिस्तारै सोच्दै गर्नेहरू क्रमशः सहमत भएको खण्डमा आउँदै जान सक्नुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहले प्राप्त राजनीतिक परिवर्तनलाई स्वीकार गर्दै संविधानको रक्षा र सफल कार्यान्वयन गर्ने सामूहिक प्रतिबद्धता भएका दलहरूका बीचमा मोर्चा बन्न लागेको बताउनु भयो तत्काल दल बिचमा कुनै समस्या पैदा भएर त्यसपछि समाजवादी मोर्चा बनाउन खोजिएको होइन यो चाहिँ विशेष गरी विचारधार राजनीतिक प्रश्न पनि हो विचारधारात्मक हिसाबले राजनीति हिसाबले कार्यनीतिक हिसाबले हामी एक ठाउँमा उभिन सक्ने मुलुकको विकास समृद्धि नेतृत्व गर्ने सुशासन समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर रा। होइन जनताको इच्छा आकाङ्क्षा राष्ट्रिय अवस्था प्रस्तुत गर्न सक्ने राजनीतिक दल पात्र र प्रवृत्तिहरूको बिचको केन्द्र गर्ने उद्देश्यले चाहिँ हो समाजवादी मोर्चा निर्माण गर्न लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले लोकतन्त्रमा राजनीतिक दलहरूका बिचमा मोर्चा बनाउन पाइने टिप्पणी गर्नुभयो सत्तारूढ दलहरूसँगको आफ्नो पार्टीको गठबन्धन लोकतन्त्र र गणतन्त्र जोगाउने शर्तमा भएको भन्दै सो गठबन्धन भने कायम रहने प्रश्न पार्नुभयो बनाउन पाइन्छ यसलाई कुनै नयाँ आश्चर्य कुरा मान्नै हुन् होइन त्यस कारणले यो संविधानले दिएको अधिकार संसदभित्र संसदीय प्रणालीमा सामेल भएकाहरूले पाइन्छ त्यस उनीहरूले यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले सत्ताभित्र बार्गेनिङ पावर बढाउनका लागि मात्र मोर्चा बनाउन लागेको दावी गर्दै सो मोर्चाले मुलुकको राजनीतिलाई सुविचारित र उपयुक्त दिशा दिन नसक्ने ठोकुवा गर्नुभयो त्यसले आफ्नो औचित्य राजनीतिक सैद्धान्तिक रूपमा पुष्टि गर्छ छैन तर त्यसले सत्ताको संरचनाभित्र आफ्नो औचित्य पुष्टि गर्न सक्छ एउटा अब भनौँ न जसपा माओवादी बाबुरामजी होइन मा समाजवादी सबै मिल्दाखेरि एउटा स्ट्रेन्थ बन्छ त्यो स्ट्रेन्थले सत्ताको गणितलाई तलमाथि गर्न सक्ने एउटा स्ट्रेन्थ बन्छ त्यसैले त्यसको वार्ग क्षमता चाहिँ बढ्न सक्ला तर त्यसले मुलुकको राजनीतिलाई एउटा सुविचारित र उपयुक्त दिशा दिन भूमिका खेल्छ भन्ने सम्भावना चाहिँ अहिलेसम्म मैले देखाएको छैन त्यसै गरी एमालेकै सांसद ठाकुर प्रसाद गरीले मोर्चालाई नफल्ने खेतीको संज्ञा दिनुभयो नगरपालिका सङ्घका अध्यक्ष भीमप्रसाद ढुङ्गानाले सांसदहरूले संसदमा स्थानीय तहका अधिकार कटौती गरेको बारेमा आवाज उठाउन नसकेको आरोप लगाउनु भएको छ आइतबार गाउँपालिका राष्ट्रिय महासङ्घले बजेटका बारेमा गरेको छलफलको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो अध्यक्ष ढुङ्गानाले बजेट स्थानीय तहहरूमा कसरी विनियोजन गर्ने भन्ने बारेमा सांसदहरूले साथ दिन आवश्यक रहेको बताउनु भएको छ स्थानीय तहलाई दिएको बजेट अधिकार कटौतीको बारेमा प्रधानमन्त्री र अर्थमन्त्रीसँग भेट गर्ने र स्थानीय तहमा पनि अधिकार केन्द्रबाट नियन्त्रणमा लिए सह्य नहुने उहाँको चेतावनी थियो सक्ने हाम्रो तागत छैन तपाईँहरूलाई अनुरोध गरेका छौँ पार्लियामेन्टमा गएर यहाँ बोलेको कुराहरू उठाइदिनुहोस् बाहिर सडक तताउने काम हामी गर्छौँ एकपटक प्रधानमन्त्री र अर्थमन्त्री भेट्छौँ त्यसपछि कुनै पनि निर्णय गरेर हामीलाई विवश नबनाइदिनुहोस् हाम्रो आशय भने चाहिँ यो हो यो अलिकति वार्मिङ गरेको मात्रै तता हो तपाईँहरूलाई आज़े बोलने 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 था था बोल यो पार्लियामेन्टमा गएर अगाडि मात्रै होइन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालनन्द्र पौडेलले सरकारलाई नीतिगत रूपमा चलाउन सांसदहरूले पनि नीतिगत हिसाबका कुरा उठाउन आवश्यक रहेको बताउनु भएको छ सरकारलाई नीतिगत हिसाबले ड्रयाक गर्नुको लागि मान्यजीहरूले पनि संसदमा नीतिगत हिसाबले चाहिँ कुराहरू उठाइदिनु पर्यो अब यो सशक्त अनुदानको के भयो भन्दाखेरि हिजो चाहिँ हिजो निकाय हुँदाखेरि मान्यजी उहाँ यहाँ हुनुहुन्छ किमलाल देवकोट्टा हिजो निकाय हुँदाखेरि के थियो भने संसद जिल्ला विकास समितिबाट सिफारिस भएर आएको आयोजनामा राख्ने भन्ने छ अहिले अहिलेसम्म सरकारले ठ्याक्कै त्यो अघि आयोजनाको नाम लिँदै हुनुहुन्थ्यो मैले त यो खल्सुदेखि त्यो गोठसम्म जाने भन्ने अलि पहिलाको उसमा थियो मलाई त्यही दिमागमा आइरहन्छ तो समसर जाले को, को नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले साथै प्रदेशका मुख्यमन्त्रीहरूको क्लब निर्माण गर्नुपर्नेमा जोड दिनुभयो क्लब बनाए प्रधानमन्त्रीलाई प्रदेशका अधिकार काट्नबाट रोक्न सकिने उहाँको तर्क थियो सङ्घको चाहिँ के अरे त्यति धेरै बिरुद्ध चाहिँ हामीले कसरी चिन्छन् अनि स्थानीय तहमा बिरुद्ध धेरै छ भने चाहिँ प्रचारले अलिक खुसी भएकोदेखि त्यो अब हामीमा त अलिक त्यति गल्ती छ भन्ने हुन्छ त्यस कारणले यो सबै चिज चाहिँ हामीले आफूलाई पनि ठिक ढङ्गले परिचालन गर्नु पऱ्यो पालिकाको चाहिँ तपाईँको पार्टीको पार्टीहरूले पनि मैले भने मैले त भन्ने गरेको पार्टीलाई कमसेकम मुख्यमन्त्रीहरू चाहिँ के अरे माथि मन्त्री हुने लेभलका तिम्रो चाहिँ थाई कमिटी होला तिम्रो कार्य सम्पादन समिति होला के का मान्छे मात्रै आ त्यसै गरी नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले यथास्थितिमा बजेट पारित गर्न नदिने चेतावनी पार्टी अध्यक्ष माधव कुमार नेपाललाई यथास्थितिमा बजेट पारित गर्न नदिने भनिसकेको भन्दै उहाँले बजेटमा आफ्नो समर्थन नरहेको स्पष्ट पार्नुभयो अनि उत्तर दक्षिण जोड्ने केही महत्त्वपूर्ण आयोजनाहरूलाई पैसा हाल्ने केही त्यस्ता खालको महत्त्वपूर्ण जलविद्युत आयोजनाहरूलाई पैसा हाल्ने राष्ट्रिय महत्त्वको खानेपानीलाई पैसा हाल्ने अरू पैसा प्रयोग नगर्ने भनेर हामीले सुरु गरे भाइ हामी संसदमा जम्मा दुई दिनको छलफलबाट सिद्धि थियो किन छलफल गर्नु यहाँ पर्यो उहाँ परेन यहाँ परेन भन्नै पर्दैन थियो नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले बजेट निर्माण प्रक्रियामा भएका कमजोरीहरू सच्याउन आवश्यक रहेको बताउनु भएको छ राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका समस्याहरू समाधान गरी समयमा नै सम्पन्न गर्न कार्ययोजना बनाउन सरकारलाई दिगो विकास तथा सुशासन समितिले निर्देशन दिएको छ आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा भएको छलफलपछि समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो समिति सभापति प्रकाश पन्तले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय गौरवका आयोजनाका समस्या समाधान गरी समयमा नै सम्पन्न गर्न छुट्टै कार्ययोजना बनाउन आग्रह गर्नुभयो कारणको लागि चाहिँ आवश्यक नीतिगत के के त्यो तहगत मन्त्रालयगत अरू कुन कुन हुनसक्छ सक्छ र समन्वयका आधार के के हुनसक्छ स्थानीय तहसित कसरी काम गरेँ प्रदेशसित कसरी काम गर्ने प्रधानमन्त्रीको नेतृत्वमा एउटा समिति पनि छ अरू विषयगत समितिहरू पनि छन् ती तिनलाई पनि यो विषयमा कसरी एक्टिभ गराउन सकिन्छ यी विषयहरूमा एउटा सानो केही हजुरहरूले चाहिँ एउटा एउटा कार्ययोजना तयारै गर्न चाहिँ मैले चाहिँ विशेष अनुरोध गर्न चाहन्छु यसअघि समितिमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू धेरै भएकाले पचास भन्दा बढी काम भएका आयोजनाहरूलाई सरकारले प्रमुख प्राथमिकतामा राखेर समयमाना सम्पन्न गर्न आवश्यक रहेको आउने आएका थिए उनीहरूले सरकारले राष्ट्रिय गौरवका आयोजना निर्माणमा देखेका समस्यामा सबैसँग समन्वय गरी काम गर्दा परिणाम चाँडै आउने बताए समिति सदस्य कमला पन्तले सबै आयोजनाहरूमा हात हाल्दै छोड्ने भन्दा पनि प्राथमिकताका आधारमा आयोजनाको निर्माण गर्न आवश्यक रहेको बताउनुभयो राष्ट्रिय गौरवका आयोजनाहरू कुन योलाई प्रायोरिटीमा राख्नु पऱ्यो सबैमा हात हाल्दै छोड्दै हात हाल्दै छोड्दै गर्नुभन्दा एउटा कम्प्लिट गर्ने अनि अर्को चाहिँ फेरि प्रयत्न गर्ने गर्ने गर्नु पऱ्यो यो चौबिसवटा राष्ट्रिय गौरवको आयोजनाभित्र हाम्रो अहिले तत्कालै अब भन्दा माथि गइसकेको काम चाहिँ भन्दा माथि गइसकेको कति छ त्यसका बारेमा सोच्नुपर्छ जस्तो लाग्छ मलाई नम्बर एक समिति सदस्य नारायण प्रसाद दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूको काम गर्न नीतिगत सार्वजनिक खरिद ऐन र अदालतको फैसलाले समस्या देखिएको टिप्पणी गर्नुभयो सर्वोच्च अदालतले मुद्दा पर्ने बित्तिकै स्टे अर्डर दिने कार्यले आयोजनाहरू निर्माणमा समस्या देखिएको उहाँको भनाइ थियो यति केही भयो विकास निर्माणको काम गर्न भनेर भयो एउटा स्टे अर्डर गरिदियो राष्ट्रिय गौरवका योजनाहरू निर्माणको लागि अगाडि बढ्छौँ हामी अदालतमा मैले बेनामी हालिदिएँ भने नि स्टे अर्डर आउने खालको जो अदालती प्रक्रिया भनौँ अब अब अदालतकै विरोध त के गर्ने गरेर मिल्ने कि नमिल्ने भन्ने होला सर्वोच्चको तर यो मिलेको छैन भाइका समस्या जहाँसुकै यसो हेर्छु मैले अदालतले स्टे अर्डर अहिले अगाडि नबढाउनु भनिदिएपछि सिद्धि काम ठप रोकिएका कैयौँ योजनाहरू त्यसरी भएका छन् अर्को सार्वजनिक खरिद ऐनको त छँदैछ आउन ठाउँमा समस्या यो समस्या यो देखिन्छ समिति सदस्य भुवन बहादुर सुनाले राष्ट्रिय गौरवका आयोजनाहरू सरकारले समयमा नै सम्पन्न गरे भन्ने सन्देश दिन सके नेपाली जनता खुसी हुने बताउनु भयो अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको बताउनु भएको छ आइतबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो जिम्मेवारी सरकारको भएको बताउनु भएको छ उहाँले सरकारले सुशासन कायम गर्नु पनि प्रयासमा लाग्नुपर्ने बताउनु भएको हो तिनै तहको सरकारले बनाएका कानुनभित्र रहेर कर्मचारीले काम गरेमा भ्रष्टाचार नहुने प्रमुख आयुक्त राईको भनाइ छ सरकारले का सरकार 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 सुशासन कायम गराउन नसकेको भन्दै उहाँले जिम्मेवारीमा रहेका सबैले आफ्नो काम कर्तव्य र अधिकारलाई पुरा गर्नुपर्ने सुझाव दिनु भएको छ प्रमुख आयुक्त राईले सरकारले भ्रष्टाचार नियन्त्रण गर्न नसकेको अन्तिम अवस्थामा मात्रै अख्तियार दुरुपयोग अनुसन्धानको काम आउने उल्लेख गर्नुभयो सरकारको सरकारले सुशासन कायम गर्न प्रयास गर्नुपर्छ केन्द्रीय सरकार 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 प्रदेश स्थानीय सरकार सरकारले बनाएका ऐन नियम कानुन नीति र कार्यभित्रभित्र रहेर काम चाहिँ कर्मचारीले गर्नु पऱ्यो त्यो ऐन नियम र कानुनको परिधिभित्र रहेर यदि कर्मचारीले काम गर्छन् भने त्यहाँ भ्रष्टाचारै हुँदैन त्यहाँ सुशासन कायम हुन्छ त्यो गराउन नसक्नुको कारण चाहिँ के हो भने त्यो चाहिँ सरकारले त्यो काम चाहिँ गराउन सकेको अवस्था देखिँदैन उहाँले भ्रष्टाचारको अन्त्यको लागि राज्य समाज र रा आम नागरिकको भूमिका हुने उल्लेख गर्नुभयो माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक ब्रेकपछि पुनः स्वागत छ अब बाँकी समाचार काठमाडौँ उपत्यकाका किसानले का गोलभेडाको उचित मूल्य नपाएको भन्दै सड़कमा फालेर विरोध जनाएका छन् कृषि मन्त्रालयलाई पटक पटक उचित मूल्य समायोजन गर्न आग्रह गर्दा मुक दर्शक बनेर व्यवस्था गर्दा आफूहरू मारमा परेको किसानहरूको गुनासो छ बिचौलियाको सेटिङमा आम किसान चरम मारमा पर्दा समेत सरकार मौन बस्दा उनीहरूको आक्रोश छ नै बढेको छ एक रिपोर्ट यति बेला किसानलाई जुनै सरकार आए पनि कानै चिरेको जस्तै भएको छ देशको विडम्बना भनौ वा नियति किसानले गोलभेडाको उचित मूल्य नपाएको भन्दै सड़कमा फालेर सरकारसँग विलोचना गरिरहेका छन् बिचौलियाको सेटिङमा आम किसान चरम मारमा पर्दा समेत सरकार चुपचाप मुग्दर्शक बनेर आफूहरूलाई जिउँदै मार्न खोजेको भन्दै उनीहरू आक्रोशित बनेका छन् अर्कोतर्फ नेपालमा नै ने उत्पादन हुने बेला भारत लगायतका अन्य मुलुकबाट गोलभेडा आयात गर्दा कृषकले उचित मूल्य पाउन नसकेको उनीहरूको गुनासो छ खेतीका लागि आवश्यक लगानी श्रमिकको ज्याला मल बिउको चिन्ता त छँदैछ गोलभेडाले उचित मूल्य नपाउँदा देशमा नै केही गरी खान्छु भन्दा पनि निरीह बनेर बस्नुपर्ने अवस्था आएको किसानहरू बताउँछन् कृषकबाट अहिले व्यापारीले 25 किलो गोलभेडा एक सय रूपियाँमा मोलमलाइ गरिरहेका छन् जबकि आम उपभोक्ताले प्रति केजी चालिसदेखि पचास रुपियाँसम्म तिर्नु परेको छ न कृषकले श्रम अनुसारको उचित मूल्य पाएका छन् न त उपभोक्ताले सस्तो मूल्यमा उपभोग, उपभोग गर्न पाएका छन् बिचौलियाको सेटिङमा सरकार नै नाफाखोरी बनेर कमिसनको नाममा लुटतन्त्र मचाउँदै कृषकलाई मार्न खोजेको उनीहरूले दुखेसो गरेका छन् कृषि मन्त्रालयमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि यस्ता समस्या हल गर्ने निकायमा जानुस् भन्दै मन्त्रालय नै पन्छिने गरेको किसानहरू बताउँछन् सय रुपियाँ पच्चिस किलोको सय रुपियाँ भयो भने उचित मूल्य कसरी भयो लु भन्नुहोस् त हामीले कामदारलाई कसरी पैसा दिने हो अब कुइसकेको बोटैमा के गर्ने त भनाइ चाहिँ कत्रो छ यो एकदम कृषि प्रधान देश तर खोइ त के कृषि प्रधान देश अरूको झोलामा भरिन्छ हामीहरू सब रित्तै मर्नु अहिले यो तेल खनाएर मर्नु जस्तो बाध्यता भएर छ हामीलाई ऋणमा डुबेर यतिखेरै हुन्छ अब हुन्छ नि तिर्ने भनेर गरेको अब सय रुपियाँ किरेट भएपछि त तिर्ने कसरी उनीहरूले दुःख गर्नु पर्दैन बिउ किन्नु पर्दैन मल किन्नु पर्दैन कामदार लाउनु पर्दैन गोडन मेलन छैन कुन औषधि चाहियो थाहा छैन उनलाई फाइदा छ नि दुई रुपियाँ आयो नि फाइदा छैन अनि खाना हजार पाइरहेछन् उनीहरूलाई त यस छ नि मेरो पाँच रोपनीमा छ गोलबिडा खेती छ म सुदूर सुन्दर सुदूरपश्चिम बाजुराबाट आएर खेती गरे म विदेश जान तयार तर मेरो देशले नारा ल्यायो मेरो देश कृषि प्रधान देश सब युवालाई यहाँ रोजगार दिन्छु कृषिमा लगानी गर्छु भन्यो आज कृषिको लगानी यहाँ देखियो म अब यो सरकारलाई भन्छु तत्काल संविधान चेन्ज गरेर प्रत्येक कृषि गर्ने मान्छेलाई खोजी खोजी फाँसीको सजाय दे सरकारले चाहिँ यहाँ रेट यस्तो तोक्नु पऱ्यो कि वार्षिक एउटा क्यालेन्डर निकालिदिनु पऱ्यो कि किसान रेट एउटा व्यापारी रेट होलसेल रेट एउटा रिटेल रेट एउटा यो खाने उपभोक्तालाई आज आएर चाहिँ आठ रुपियाँ पाँच रुपियाँ किलो टमाटर हामीले बेच्दाखेरि उपभोक्ताले कतिमा खाएको छ भन्नुहुन्छ चालिस पचासमा खाएको छ भनेपछि त्यो उपभोक्तालाई पनि कति मार परेको छ भनेदेखि यहाँनिर बजारीकरणमा चाहिँ तपाईँको अहिले आठ रुपियाँ किलो छ यहाँ राति नै बेचिसकेको हुन्छ कि तपाईँको पन्ध्र बिसमा टमाटर बेचिसकिन्छ तर त्यो बिचको पैसा कहाँ गयो यहाँका व्यापारीहरूले किसानलाई मात्र होइन सरकारलाई पनि चाह्यो भने ठग्नु सक्छ किनभने उसको कामै पैसा कमाउने हो त्यसकारण यो कालीमाटी बजारलाई नै जा भनेर हामीलाई पठाइसकेपछि हामी कालीमाटी बजार त आयौँ तर कृषि मन्त्रीले अब राजीनामा दियो हुन्छ यो देशमा कृषि मन्त्रालय छ भनेर किसानको हितको लागि काम गर्छु भनेर त्यो कृषिमा त्यो कृषिमा बस्नु बेकार हो धितो राखेर ऋण निकालेर उत्पादन गरिरहेको किसान आज लागत खर्च पैँतिस रुपियाँबाट घटाएर पैँतिस रुपियाँमा चा चार रुपियाँ छ रुपियाँमा टमाटर बेच्छ भने त्यो लागत खर्च घाटा भएको खर्च सरकारले बिहोर्नुपर्छ कि पर्दैन सरकारले अनुदानको रूपमा उपलब्ध गराउने रकम पनि किसान उनको नाममा पार्टीका झोले कार्यकर्ताले मात्र पाउने गरेको उनीहरू बताउँछन् देशमा नै उत्पादित तरकारीलाई प्रोत्साहन गरी अन्य मुलुकबाट आयात हुने तरकारीलाई रोक लगाउने भनिए पनि राजनैतिक स्वार्थ नै गिजोलिएको उनीहरूको बुझाइ छ किसानले उचित मूल्य नपाउँदा भोग्दै आएको दयनीय अवस्थासँग कहिलेसम्म लड्नुपर्ने हो भन्दै उनीहरू सरकारसँग प्रश्न गरिरहेका छन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान खिसङले सरकारले ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदिए विद्युत आपूर्तिमा समस्या आउने बताउनु भएको छ आइतबार प्राधिकरणमा पत्रकार सम्मेलन गर्दै घिसङले विद्युत प्रसारण र वितरण लाइन निर्माणमा राज्यका कुनै पनि निकायले सहयोग नगरेको भन्दै ट्रान्समिसन लाइन निर्माणलाई प्राथमिकता नदे विद्युत आपूर्तिमा समस्या आउने चेतावनी दिनु भएको छ बिजुली निर्यात गर्दै आन्तरिक उपयोग बढाउनुका साथै आर्थिक लाभ लिन प्रसारण र वितरण लाइनमा सुधार गर्न आवश्यक रहेको उहाँको भनाइ थियो पूर्व पश्चिम ट्रान्समिसन क्रस बोर्डर लाइन र आन्तरिक सब स्टेसनहरू बनाएर काठमाडौँको विद्युत आपूर्ति सहज बनाउन करिब पचासदेखि साठी अर्ब रुपियाँ आवश्यक पर्ने घिसङले प्रष्ट पार्नुभयो र उत्पादित विद्युतलाई एक्सपोर्ट गर्न खपत भएको बाँकी रहेको विद्युत एक्सपोर्ट गर्नको लागि यदि हामीले संरचनामा लगानी गर्न सकेनौँ भने अर्को डिजास्टर हुनेवाला छ त्यो भएको हुनाले अहिले हामीले हिसाब गर्दा तत्काल तुरुन्तै गर्नुपर्ने हामीले सुरु नै गरिसकेका प्रोजेक्टलाई पनि नेक्स्ट फाइभ उहाँले जा। प्राधिकरणले पछिल्लो छ वर्षमा एक खर्ब रुपियाँ लगानी गरेकाले लोड सेडिङ अन्त्य भएको दावी गर्नुभयो प्राधिकरणले नाफा कमायो भन्दैमा बजेट नै चाहिँदैन भन्न नमिल्ने भन्दै घेसङले अबको पाँच वर्षभित्र करिब दुई खर्बको विद्युत निर्यात गर्ने उद्देश्यले लगानी जानकारी दिनु भएको छ बजेटै चाहिँदैन अब के पनि चाहिँदैन भन्ने होइन विद्युत प्राधिकरणले अब थप लगानी गर्नुपऱ्यो त्यसबाट नेपालको नेपालको ट्रेड डेफिसिटमा विद्युत प्राधिकरण विद्युतबाट मात्रै चाहिँ ट्रेड डेफिसिट कम गर्न सक्छ त्यो भएको हुनाले अहिले हामीले पाँच वर्षभित्र करिब करिब डेढ दुई खरबको एक्सपोर्ट गर्न सक्छौँ भन्ने हाम्रो क्यालकुलेसन छ लगानी त्यत्तिकै जेनरेसन सेक्टरमा त्यत्तिकै लगानी भएको छ उहाँले देशभित्र लोड सेडिङ गराएर भारतमा बिजुली नबेचेको भन्दै प्रणालीमा आएको समस्याले केही ठाउँमा गडबडी झेल्नु परेको दावी गर्नुभयो कार्यक्रम निर्देशक हिसाङले विद्युत क्षेत्रमा लगानीका लागि विदेशी र स्वदेशी लगानीकर्ताहरूलाई आग्रह गर्नु भएको छ नेता वामदेव गौतम नेकपा एमालेमा सम्माहित हुन तयार हुनु भएको छ आइतबार एमाले अध्यक्ष केपी शर्मा ओली र गौतम बीच भएको कुराकानीमा गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान एमालेमा सम्मानित गर्नेबारे छलफल भएको थियो एमाले अध्यक्ष ओली र आफू बीच पहिलो चरणको छलफल भएको जानकारी दिँदै गौतमले भेटमा आफ्नो पार्टीका नेता कार्यकर्ता कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर प्रश्न गरेको बताउनुभयो एकताको मोडल तय भएसँगै एमालेमा आउन तयार रहेको गौतमले अध्यक्ष ओलीलाई बताउनु भएको थियो गौतमले नेकपा एकता राष्ट्रिय अभियान मार्फत आफ्ना राजनीतिक गतिविधि गर्दै आउनु भएको छ कुराकानीमा गौतमले पहिला नेता कार्यकर्ताको व्यवस्थापनमा जोड दिनु भएको थियो भने अध्यक्ष ओलीले पहिला तपाईँ आउनुस् अनि व्यवस्थापन गरौंला भन्ने जवाफ दिनुभएको थियो त्यस्तै अध्यक्ष ओलीले गौतमले राखेका विषयमा पार्टी बैठकमा राख्ने र रा छलफल गर्ने विश्वास दिलाउनु भएको थियो अर्को पटक पुनः बसेर छलफल गर्दै टुङ्ग्याउने दुई नेताबीच सहमति भएको पनि बताइएको छ एमाले सत्तरी वर्षे उमेर हदको प्रावधान निलम्बन गरेसँगै गौतमलाई एमाले प्रवेश गर्न सहज भएको छ जी शैक्षिक संस्थाको साझा सन्जाले हिसान एडो फेड सञ्चालन गर्नबाट रोक्नु काठमाडौँ महानगरको ज्यादती भएको आरोप लगाएको छ आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजकले एडो फेड सञ्चालन गर्नबाट रोक्नु काठमाडौँ महानगरको ज्यादती भएको आरोप लगाएको हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय तथा काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर सुरु भएको मेला कुनै लिखित जानकारी बिना नै कर्मचारी सुरक्षा कर्मीको साथमा बन्द गराउनु न्यायचित नभएको हिसानको ठहर छ पत्रकार सम्मेलनमा हिसानका उपाध्यक्ष युवराज शर्माले काठमाडौँ महानगरपालिकाका प्रहरीहरूले माथिको आदेश भने हस्तक्षेप गरी मेला सञ्चालनमा अवरोध गरे विद्यार्थी र अभिभावकको सुसूचित हुने अधिकार पञ्चित गराएको आरोप लगाउनु भएको छ सञ्चालनमा बाधा अवरोध भई विद्यार्थी र अभिभावकको सुसूचित हुने अधिकार वञ्चित गराएकोमा हाम्रो गम्भीर ध्यानकर्षण भएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनुमति र जिल्ला प्रशासन कार्यालय तथा काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर सुरु भएको मेला कुनै लिखित जानकारी बिना नै कर्मचारी सुर सुरक्षाकर्मीको साथमा आएर ज्येष्ठ बत्तिस गते दिउँसो तिन बजेदेखि बन्द गराएको ज्यादतिपूर्ण उक्त हस्तक्षेपको हामी घोर निन्दा एवं भर्सना गर्दछौँ महानगरले शिक्षा जगतलाई नै तरङ्गित र आतंकित बनाएको आरोप लगाएको छ हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्

चालु आर्थिक वर्षको जेठ महिनामा घर जगा कारोबार सबैभन्दा बढी भएको छ जेठमा कुल एक लाख छप्पन्न कारोबार मध्ये लिखित पारित मात्रै पचपन्न हजार पुगेको हो जेठ महिनामा कुल कारोबारमध्ये चार हजार सात सय उन्नाइसवटा नाम सारी भएका छन् अपार्टमेन्ट कारोबार भने अघिल्ला महिनाभन्दा घटेको छ लिखित पास बढी हुने जिल्लामा मोरङ र सुनसरी रहेका छन् जेठमा घर जगा कारोबार सबैभन्दा बढी हुँदा वैशाखको तुलनामा राजस्व बढे पनि चैतको तुलनामा भने कम उठेको छ देशभरका एक सय अठाइसवटा मालपोत कार्यालयबाट तीन अर्ब पचहत्तर करोड रुपियाँ राजस्व सङ्कलन भएको छ ब्याङ्कहरूले व्यावसायिक र निजी घरमा पाँच खर्ब उनानब्बे अर्ब बढी रुपियाँ कर्जा प्रवाह गरेका छन् वैशाखसम्मको तथ्याङ्क अनुसार व्यावसायिक क्षेत्रमा दुई खर्ब बयालिस अर्ब र व्यक्तिगत घर कर्जामा तीन खर्ब सडचालिस अर्ब लगानी गरेका हुन् बैंक तथा वित्तीय संस्थाले पन्ध्र लाखसम्मको व्यक्तिगत घर कर्जा पनि बढाएका छन् वित्तीय संस्थाले वैशाख मसान्तसम्म तीन खर्ब सडचालिस अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन् गत वर्षको तुलनामा व्यक्तिगत घर कर्जामा ब्याङ्कहरूले नौ अर्ब कर्जा लगानी बढाएका हुन् व्यावसायिक रूपमा कारोबार हुने रियल इस्टेटमा वित्तीय संस्थाहरूले दुई खर्ब बयालिस अर्ब रुपियाँ प्रवाह गरेका छन् गत वर्ष त्यही अवधिमा घर जग्गामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले दुई खर्ब बिस अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए जग्गा खरिद र प्लटिङ सहितको क्षेत्रमा एक खर्ब पैँतिस अर्ब एकहत्तर करोड रुपियाँ कर्जा प्रवाह भएको छ गत वर्ष त्यही अवधिमा बैंकहरूले यस क्षेत्रमा एक खर्ब बिस अर्ब चौध करोड लगानी गरेका थिए जग्गा खरिद र प्लटिङमा पन्ध्र अर्ब रुपियाँले कर्जा बढेको छ अब पालो अमेरिका विदेश मन्त्री एन्टोनी ब्लिकेन आइतबार चीन पुग्नु भएको छ पाँच वर्षमा अमेरिकाको कुनै विदेश मन्त्रीको यो पहिलो भ्रमण पनि हो उहाँ यसै वर्ष फेब्रुअरी महिनामा चिनको यात्रा गर्ने योजनामा हुनुहुन्थ्यो तर चिनिया जासो बेलुनका कारण निम्तिएका तनावका कारण यात्रा स्थगित भएको थियो उहाँले चिनका शीर्ष अधिकारीसँग बैठक गर्ने योजना छ चिनका राष्ट्रपति सेजिङ फिङसँग पनि भेटघाट हुने नहुने भन्ने विषयमा अझै प्रष्ट हुन सकेको छैन शुक्रबार सेजिङ फिङले माइक्रोसफ्टका सह संस्थापक बिल गेट्ससँग भेटवार्ता गर्नु भएको थियो यो यात्राको एजेन्डामा दुवै देशवेश सम्बन्ध सुधार्नु व्यापारमा सहजीकरण र युक्रेन युद्धमा रुसलाई जाने चिनिया हतियारलाई रोक्ने समावेश हुन सक्छ गत बुधबार ब्लिङकनसँग चीनका विदेश मन्त्री चिन ग्याङले फोन वार्ता गर्नु भएको थियो फोन वार्तामा चीनका विदेश मन्त्रीले अमेरिकाले चीनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न बन्द गर्नुपर्ने बताउनु भएको थियो प्रतिस्पर्धाको नाममा चीनको सम्प्रभुता सुरक्षा र विकास हितलाई कमजोर गर्न रोक्नुपर्ने चीनया विदेश मन्त्रीको भनाइ थियो मालदिव्समा जारी फाइभ नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिप अन्तर्गत लिग चरणको आफ्नो अन्तिम खेलमा नेपालले जित निकालेको छ यसअघि नै सेमी फाइनलमा पुगिसकेको नेपालले मालदिव्सको मालेमा खेलमा आयोजकलाई पचहत्तर अडसठी स्कोरले हराएर शीर्ष स्थानमा रहँदै फाइभ नेशन्स पुरुष बास्केटबल च्याम्पियनसिपको लिग चरणको अन्त्य गरेको हो नेपालको यो तेस्रो जित हो पहिलो खेलमा भुटानसँग पराजित नेपालले त्यसपछि पाकिस्तान बङ्गलादेश र मालदिव्सलाई हराएको हो पहिलो क्वार्टरमा बलियो र सुरुवात गरेको नेपाली टोलीले तेस्रो क्वार्टरसम्म उच्च प्रदर्शनलाई जारी राख्यो चौथो क्वार्टरमा भने आयोजक टोली हाबी रहे पनि खेल नेपालको पक्षमा रहेको हो ली चरणको समाप्तिमा चार खेलमा सात अङ्कसहित नेपाल शीर्ष स्थान र समान अङ्कका सा। साथ पाकिस्तान दोस्रो स्थानमा रहेको छ समान छ अङ्कका साथ बङ्गलादेश तेस्रो र भुटान चौथो स्थानमा रह्यो चार अङ्क जोडेको मालदिप्स समूह चरणबाट बाहिरिएको छ शीर्ष चार टोलीले सेमिफाइनलका खेलहरू खेल्नेछन् कुशल भुर्थे र असिफ शेख्रो कीर्तिमाने साझेदारीका बावजुद नेपालले आइसिसी एक दिवसीय विश्वकप छनौट अन्तर्गतको आफ्नो पहिलो खेलमा घरेलु टोली जिम्बाबेसँग हार बेहोरेको छ हरारे स्पोर्ट्स क्लबमा आइतबार भएको खेलमा नेपाल आठ विकेटले पराजित भएको हो नेपालले दिएको दुई सय एकानब्बे रनको लक्ष्य जिम्बाबेले चौवालिस दशमलव एक ओभरमा दुई विकेट गुमाएर पुरा गर्यो जिम्बाबेको जितमा कप्तान समेत रहेका ओपनर क्रेक इब्रान र सिन विलियम्सले अभिजित शतके पारी खेले इब्रान एक सय एक्काइस र विलियम्सले एक सय दुई रन बनाएका छन् नेपालका सम्पाल कामी र गुलसन छाले एक एक विकेट लिए त्यसअघि हरारे स्पोर्ट्स क्लबमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको नेपालले निर्धारित पचास ओभरमा आठ विकेट गुमाउँदै दुई सय नब्बे रन बनाएको थियो जसमा ओपनर कुशल भोटेले उनान्सय र आसिफ शेखले छैसठी रनको योगदान दिए पहिलो विकेटको लागि कुशल र आसिफले एकतिस दशमलव पाँच ओभरमा एक सय एकहत्तर रनको शानदार शतकीय साझेदारी गरेका थिए यो नेपालबाट जोडी आई कुनै

भारतीय चलचित्र आदि पुरुषको संवाद पारे निर्माता कम्पनीले पूर्वी पहाडमा ठुलो क्षति बाढी र पहिरोमा परि पच्चिस जना बेपत्ता एकजनाको ज्यान गयो पचास करोडको भौतिक क्षति भएको सरकारको भनाई माओवादी सहितका चार दलले आज समाजवादी मोर्चा घोषणा गर्ने साझा मुद्दा लक्ष्य उद्देश्य और प्राथमिकता सहित को पंद्रह बुधे प्रतिबद्धता तय सरकार ने विनियोजन बजेट में स्थानीय तह को असंतुष्टि यथास्थिति में बजेट पारित कर नदिने नेक इसका उपाध्यक्ष पांडे को चेतावनी अमेरिकी विदेश मन्त्री भ्रमणमा पाँच वर्षमा अमेरिकाका कुनै विदेश मन्त्रीको यो पहिलो भ्रमण दुवै देशबीच सम्बन्ध सुधार र युक्रेन युद्ध छलफलका एजेन्डा र मालदिवसमा जारी फाइभ नेशन्स पुरुष बास्केटबल च्याम्पियनसिपको लिग चरणमा नेपाल शीर्ष स्थानमा मालदिवस पचहत्तर अडसठी स्कोरले पराजित चार खेलमा नेपालको सात अंक माउन्टेन समाचार अहिलेलाई सकियो सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला नमस्कार